सबै जनालाई नमस्कार, म पल्सन काफ्ले सदा आज तपाईँहरूमा उपस्थित भइसकेको छु। तपाईँ यतिखेर अल जापानिज ल्याङ्ग्वेज च्यानल हेर्दै हुनुहुन्छ। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामीले यस च्यानलमा मूलत हामीले जापानिज ल्याङ्ग्वेजको अध्ययन गर्नेछौँ। हामीले हिजोका पाठमा अघिल्ला पार्टमा हामीले चाहिँ नि हिरागानाको बारेमा लेख्यो, चर्चा गर्यो भने आजको यो पार्ट थ्रीमा चाहिँ नि हामीले कातागाना कसरी लेख्ने भन्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। कातागाना हामीले यहाँ लेख्नेछौँ, सरल र सजिलो तरिकाबाट कातागाना कसरी लेख्ने, के कुरामा ध्यान दिने भन्ने कुराहरू भन्दै मैले कातागाना लेख्न सुरु गर्छु। हुन्छ, सँगै लेखाउँ अब है त। कातागाना कत्का कताकानाको आ लेख्दा आ, इ लेख्दाखेरि माथिबाट तल छड्के अनि सिधा तान्नु होला इ, उ लेख्दा सानो लाउनु होला उ, ए लेख्दा माथिको सानो तलको अलिकति ठुलो, केही रूपमा ठुलो, ओ लेख्दाखेरि लेख्नु होला, म चाहिँ सँगै लेख्नु होला है, यसो लेख्यो नि ओ भयो। ल अब यो आ भयो, आ इ उ ए ओ, आ इ उ ए ओ है, ठिक छ। अब हामीले यस्तै गरेर का लेखौँ, अन्त कति सजिलो छ लेख्न का। हिरागानाको का अलिकति यो युटर्न जस्तो भएर लेखिन्थ्यो, टेन दिन्थ्यो भने कातागानाको का लेख्दाखेरि हामीले डाइरेक्ट एङ्गल बनाएर लेखिन्छ। यहाँ एङ्गल भन्छ, के भन्छ एङ्गल भने जस्तो भन्छ, चिन्नको लागि सजिलो है। ओके, अनि यसमा टेन भनेर हुँदैन, ठिक छ। अब लेख्नुहोस् का, का कि लेख्दाखेरि डबल लाइन लेख्नुहोस्, माथिबाट तान्नुहोस् हो। हिरागानाको भन्दा अलिकति फरक छ, यहाँ ऊ मात्रै हुँदैन। कि कु लेख्दाखेरि यो लेख्नुहोस्, यस्तो गरेर यस्तो तान्नु भने कु भयो। के, के को लेख्दाखेरि ठुलो बडाकेको जस्तो है को। ओके, का कि कु के को, ठिक छ। ओके, जा यसै गरेर अब सा, सा लेख्दाखेरि यसरी घुमाइदिनु सा, सी लेख्दा सी लेख्दा तलबाट माथि, तलबाट माथि, अनि त्यसपछि यो तेन एउटा तल एउटा माथि सी, सु सु हेर्नुहोस् त सु, से से सो, सा सी सु से सो भयो। ल हेर्नुहोस् हेर्नुहोस् है, सा सी सु से सो, ठिक छ, यहाँसम्म लेख्नुभएको छ। ओके, अब हामीले लेख्छौँ, अब हामीले लेख्छौँ ता। अब हेर्नुहोस् है, ता ता यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् ता चि, अब यो ता भयो है, ची चु ता ची चु ते, ते तो यो हुन्छ ता ची चु ते तो, ठिक छ। हेर्नुहोस् त एकचोटि, ता ति चि चु ते तो। अब ना, अब हेर्नुहोस् है, ना ना लेख्दा यस्तो गरेर यस्तरी घुम्छ, ना नि एउटा ठुलो एउटा सानो नि, नु लेख्दाखेरि
यसरी गरेको हुन्छ नु ने न नानी नु ने न यसरी चाहिँ हामीले काटाकाना ना नि नु ने न ठिक छ ओके ल हेर्नुहोस् आ इ उ ए ओ का की कु के को सा सी सु से सो ता ची चु ते तो ना नी नु ने नो भयो यहाँसम्म बुझ्नुभएको छ हेर्नुभएको छ राम्रोसँग अब यो उस चाहिँ हाम्रो सानो छ बोर्ड सानो छ बोर्ड सानो भएको कारणले गर्दा अलिक पुरा अक्षर ठुलो गरेर लेख्न मिलेर आएको छैन है अब हामीले लेखिन्छ हा अब आ लेख्छु म हेर्नुहोस् है हा हा हि फु हे चाहिँ ठ्याक्कै हिराकासित मिल्छ हे हा हि हा हि फु हे हो यहाँ लेखेँ बोर्ड सानो भयो ओके आ इ फु हे हो अब यो नमुनि आँट्दैन कि त्यस्तो लागेको छ मलाई आ इ फु हे हो अब मा एउटा आउँछ कि है ओके ठिक छ ल अब एउटा मा लेख्दा हेर्नुहोस् है मा ठ्याक्क सिधा लाने लिएर आउने हानबुल लिएर आउने आधा जस्तो लिएर आउने अनि त्यसपछि गएर आधा त्यार्सो गरिदिने यो मा मि लेख्दाखेरि खास लेखिन् तलपट्टमा थियो इज नि सन सिधा आउनुपर्छ मि मा मि मु लेख्दाखेरि यसको ठ्याक्क उल्टो ल्याउने आधा जस्तो लाने फर्काउने मा मि मु मा मि मु मे लेख्दाखेरि छड्के लेख्ने छड्के काट्दिने मे म लेख्दाखेरि माथिको ठुलो तल अलिकति लामो ननिकालिकन म ल भनिन्छ मा मि मु मे म ओके फेरि एकचोटि अब बोर्ड सानो भयो यसलाई म मेट्छु बाँकी रहेको मेटेपछि लेख्छु त्योभन्दा अगाडि एकचोटि फेरि हेर्नु होला आ इ उ ए ओ का की कु के को सा सी सु से सो ता ची चु ते तो ना नी नु ने नो हा हि फु हे हो मा मि मु मे मो ल यो भयो अब यसको यहाँ नअटेको कारणले मैले यो मेट्छु तपाईँहरूले यसपछि लेख्नु होला है मैले यसलाई मेटेँ ठिक छ अझै क्लियर लेखिएको छ हेर्नु होला या यी हुँदैन यो ए हुँदैन यो या यो योमा उल्टै या यो यो ठिक छ हेर्नुहोस् है या यो यो अब रा अब मैले लेख्दैछु राको है रा रा रि रा यहाँ रि रु रे लेख्दा यसको मात्रै लेखिदियो हुन्छ रे रो लेख्दा एच
वा र उ हेर्नुहोस् है अब वा वा ओ उल्टी आएको जस्तो ओ वा ओ ओके वा ओ अब वा ओ अब ङ म ङ कसरी लेखिन्छ भन्दाखेरि तलबाट माथि दिन्छ एउटा तेन दिन्छ ल भनिन्छ ङ के न ङ म यो आधा शब्द प्रयोग गर्दाखेरि यिनीहरूलाई प्रयोग गरिन्छ यसरी कातागाना लेखिन्छ यसरी कातागाना पनि 46 वटा हुन्छ यसरी हेर्दाखेरि यिनीहरूको हिरागाना 46 कातागाना 46 ल अब यसको हिजो मैले हिरागानाको लेखेँ जस्तै तिन तिनवटा शब्द सिकाउँछु म तपाईँलाई यो मेटेरियल मैले है तिन तिन रमाहरू के केमा लाग्छ अरे हिजो हिजो भनेको थिएँ मैले अघिल्लो भिडियोमा मैले भनेको थिएँ के भनेको थिएँ जस्तो का लेख्नु पऱ्यो भने गा लेख्नु पऱ्यो हामीलाई गा चाहियो भने के भनेको थिएँ कालाई तिन तिन अनि जा लेख्नु पऱ्यो भने सालाई तेन तेन दा लेख्नु पऱ्यो भने तालाई तेन तेन अनि त्यसपछि बा लेख्नु पऱ्यो भने हालाई आलाई हालाई तेन तेन पा लेख्नु पऱ्यो भने के भनेको थिएँ पा लेख्नु पऱ्यो भने पनि हालाई मारु दियो भने यी अक्षरहरू बढाइन्छ अब हामीले यसरी लेखिन्छ यो फर्मुला जस्तो तपाईँले टिप्नुहोस् खोइ यति पाँचवटा कुराहरूलाई टिप्नुहोस् त्यसपछि अब यही फर्मेटमा र हामीले गा जा डा बा पा लेखिन्छ है त हस् लेखौँ गा लेख्नलाई के लेख्ने अरे कालाई तिन तिन म लेखेँ यो का लेखेँ मैले का अन्त मेरो बोर्ड उसो भयो ल का कि के को का की को के आ के नहीं मैंने सॉरी कालाई तीन तीन गा कीलाई तीन तीन गी खुलाई तीन तीन गु केलाई तीन तीन गे कोलाई तिन तिन गो ओ यसरी लेखिन्छ त्यस्तै साको लेखेको थिएँ नि है सा सालाई तिन तिन जा सी सीलाई तिन तिन जी हेर्नुहोस् है अनि सु सुलाई तिन तिन जु से सेलाई तिन तिन जे त्यसपछि सो सो सोलाई तिन तिन जो ठिक छ ओके त्यस्तै गरी अब दा ता तालाई तिन तिन दा छि चिलाई तिन तिन दि यो खासै प्रयोग त हुँदैन है दि त्यसै गर चु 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 चुलाई तिन तिन जु दु त्यसो भए ते तेलाई तिन तिन दे तो तोलाई तिन तिन दो ठिक छ ल हेर्नुहोस् यसरी लेख्यो ओके अब हा हा हालाई तिन तिन बा इ इलाई तिन तिन बी फु फुलाई तिन तिन बु ए एलाई तिन तिन बे हो होलाई तिन तिन बो ल हेर्नुहोस् त अब यही हो यही शब्दलाई मारु मात्रै लगाइने हो आ आलाई मारु पा ए इलाई मारु पी
फुलाई मारो फु ठीक छ ए एलाई मारो पे ओ ओलाई मारो बो पो ठीक छ ओके यसै चाहिँ हामीले यी शब्दहरु लेखिन्छ ओके आजलाई यी भए काटागाना आज हामीले काटागाना लेख्यो अब नेक्स्ट पार्टमा हामीले अब नेक्स्ट पार्टमा नेक्स्ट भागमा चाहिँ हामीले इनीहरुका साना चिसा चुलाई कसरी पढ्ने साना अक्षरलाई कसरी पढ्ने आधा अक्षरहरुलाई कसरी पढ्ने भन्ने बारे पढ्छौँ कृपया हाम्रो नेक्स्ट पार्टलाई फलो गर्नुहोला वेट गर्नुहोला हामीले तुरुन्तै नेक्स्ट पार्ट निकाल्नेछौँ अब भोलि हामीले नेक्स्ट पार्ट निकाल्नेछौँ यसको यति भन्दै यदि तपाईँलाई जापानिज भाषा सम्बन्धी केही सोध्न मन लागेको छ भने कृपया हाम्रो कमेन्ट बक्समा गई सोध्न सक्नुहुन्छ तर यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला ओके यति भन्दै आजलाई क्लास यहीँ टुङ्गाउने निदो गर्छु ओके धन्यवाद